दर्शक बहन नमस्कार, हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। तपाईहरुमा आज दैनिक जस्तै आज पनि मुख्य खबर लिएर उपस्थित भइसकेका छौं। यदि तपाईहरुले आजका मुख्य खबर सबै थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। आज साउन 23 गते शुक्रबार, आउनुहोस् आजका मुख्य खबरहरु तर्फ लागौं। पहिलो खबर कोरोना संख्या सम्बन्धित सुरु गरौं। नेपालमा बितेको 24 घण्टामा 360 जना कोरोना भाइरस COVID-19 संक्रमण पुष्टि भएको, काठमाडौँमा मात्रै 76 जना संक्रमित थपिएका छन्। यो हालसम्मकै उच्च संख्या हो। अहिलेको अवस्था काठमाडौँमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 25 जना शुक्रराज ट्राफिकल तथा सरुवा रोग अस्पतालमा मात्रै, 15 जना स्टार अस्पतालमा, 4 जना वीर अस्पतालमा, 3 जना त्रिवी शिक्षण अस्पताल महाराजगंजमा, 5 जना प्रहरी अस्पतालमा, 13 जना वीरेन्द्र अस्पताल खाउनीमा, 1 जना ह्याम्स अस्पतालमा, 9 जना किड जन्य रोग अनुसन्धान तालिम केन्द्रमा 1 जना गरी बितेको 24 घण्टामा 76 जनामा कोरोना पुष्टि भएको हो। काठमाडौँमा बुधबार 75 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। गत साउन 7 गते सरकारले करिब 4 महिना लामो लकडाउन एकाधिकार क्षेत्र बाहेकका लागि खुल्ला गरेसँगै काठमाडौँ उपत्यकामा भक्तपुर, ललितपुर सहित देशका घना बस्ती भएका शहरहरूमा तीव्र रूपमा संक्रमण फैलिएको जानकारी दिएको छ। सरकारले 200 जना भन्दा बढी सक्रिय संक्रमित उपचारत कोरोना संक्रमित भएका जिल्लामा आजबाट जोर बिजोर प्रणाली लागू गर्ने निर्देशन दिएको छ। तर विज्ञहरूले हालको अवस्थालाई लकडाउनमा वा कर्फ्यूको विकल्प मात्रै बाँकी रहेको जानकारी दिएका छन्। यसैबीच कोरोनाको कारण थप 5 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 65 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिँदै यसो भनेको हो। नेपालमा आज थप 360 जनामा कोरोना भाइरस COVID-19 संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 21,750 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 233 जना कोरोना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमण मुक्त भए अस्पतालबाट डिस्चार्ज हुनेको संख्या 15,389 पुगेको छ। नेपालमा बुधबार 381 जना कोरोना संक्रमण पुष्टि भएको थियो। आउनुहोस् अर्को खबर तर्फ लागौ। सरकारले अहिले नै देशव्यापी रूपमा लकडाउन गर्ने कुनै योजना नबनाएको बताएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा अर्थ संचार तथा सूचना प्राविधिक मन्त्री युवराज कतिवडाले संक्रमण कम देखिएको ठाउँमा क्रमशः खुकुलो पार्दै लैजाने र संक्रमण बढी देखिएको ठाउँमा केही प्रतिबन्ध रहने बताउनु भएको छ। मन्त्री कतिवडाले भन्नुभयो, अहिलेलाई सरकारले जे निर्णय गरेको छ त्यही नै बुझौ। चैत 10 गते रातिदेखि लकडाउन भनेर जसरी गरेका थियौं त्यो विधिबाट जानेतर्फ अहिले सरकारले सोचेको छैन। आवश्यक परे पालिका र स्थानीय प्रशासनले पनि यो कदम चाल्न सक्छ। यही अनुसार दुई दर्जन भन्दा बढी ठाउँमा कुनै न कुनै रूपले लकडाउन त गरिएको नै छ। लकडाउन भइहाल्ने हो कि भनेर नआतिन तर संयम त अपनाउने भने मन्त्री खतिवडाले सुझाव दिनुभएको छ। उहाँले पूर्ण रूपमा लकडाउन हुन्छ कि भनेर नआतिन आग्रह समेत गर्नुभएको हो। साथै अहिले आफू संक्रमित हुन्छु कि मबाट अरू संक्रमित हुन्छन् कि भनेर ध्यान पुर्याउन समेत अपिल गर्नुभएको छ। आउनुहोस् अर्को खबर तर्फ लागौ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट पुराना नेताहरूलाई विदा गरिने काङ्ग्रेस नेता गगन थापाले जानकारी दिनुभएको छ। एक युग नेतृत्व गरिसकेका पुराना नेताहरूलाई सम्मानका साथ विदा गरिने नेता थापाले बताउनु भएको हो। हिमालय टेलिभिजनमा दिलभूषण पाठकसँग कुरा गर्दै पूर्व स्वास्थ्य मन्त्री गगन थापाले भने, यस पटकको महाधिवेशनबाट नेपाली काङ्ग्रेसका बुढा नेताहरूलाई विदा गर्ने सम्मानजनक विदा गर्ने जानकारी दिनुभएको छ। पार्टीको ठुलो पंक्ति नेतृत्व परिवर्तनको पक्षमा रहेको बताउँदै काङ्ग्रेसलाई खुल्ला पार्टीको रूपमा स्थापित गर्नुपर्ने पुस्ता हस्तान्तरण आवश्यक रहेको थापाको भनाइ छ। आउनुहोस् अर्को जानकारी लिऊ। चीनको वुहानमा कोरोना संक्रमित भएर निको भएका 90% मानिसको फोक्सो अझै निको नभएको सार्वजनिक भएको हो। निको भएका 5% संक्रमितमा फेरि परीक्षण नतिजा पोजिटिभ देखिएपछि क्वारेन्टाइनमा राखिएको छ। संक्रमित भएर निको भएकाहरूको स्वास्थ्य अवस्थामा पनि अनुसन्धान गरिरहेको वुहान विश्वविद्यालयले अन्तर्गत झोगनान अस्पतालका निर्देशक पेङ जियोङको टोलीले गरेको नमुना अनुसन्धानमा यस्तो देखिएको छ। उनीहरूले गत अप्रिलबाट संक्रमण निको भएका केही मानिसहरूमाथि अनुसन्धान थालेका थिए। त्यस अनुसार ती मध्ये 90% मानिसको फोक्सो अझै पनि निको नभइसकेको देखिएको हो भने 5% मानिसमा फेरि संक्रमण देखिएको छ। चिनिया संचार माध्यम ग्लोबल टाइमले प्रकाशित गरेको रिपोर्ट अनुसार निर्देशक पेङ को टिमले 100 जना
कोरोना निको भएका मानिसहरूमाथि अध्ययन गरेको थियो। यसै गरी अर्को जानकारी लिऊ, आउनुहोस्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एचसीई को नतिजा प्रकाशन प्राविधिक कारणले केही दिन ढिला हुने जानकारी दिएको छ। बाढी पहिरो कोरोना भाइरस COVID-19 को प्रकोप बढेकोले नतिजा प्रकाशन गर्दा विद्यालय चहल पहल बढ्न सक्ने आंकलन समेत गरिएको जानकारी दिएको छ। सर्टिफिकेटमा कुनै त्रुटि नहोस् भनेर त्यसलाई दोहोऱ्याएर हेर्ने काम भइरहेको र बन्दाबन्दीले गर्दा त्रुटि सच्याउन तत्काल काठमाडौँ आउन नसक्ने तथा अहिलेसम्म विद्यालय समेत नखुल्ने वातावरण बनेकोले नतिजा प्रकाशनमा ढिलाइ हुने बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले जानकारी दिनुभएको छ। यसपटक आन्तरिक मूल्याङ्कनका आधारमा एसईको नतिजा सार्वजनिक गर्ने तयारी भएको बोर्डले यसअघि साउन 15 भित्रै नतिजा प्रकाशित गर्ने जानकारी दिएको थियो। विद्यालयले प्राप्त गरेका अङ्कहरू सिस्टममा चढाउने काम भइरहेको छ। विद्यालयले प्राप्त अङ्कलाई ग्रेडमा बदलेर रिजल्ट तयार भइसकेको र प्राविधिक त्रुटि पुनः परीक्षण भइरहेको जानकारी दिएको छ। तपाईँ यसमा ढुक्क हुनुहोस् कि एसईको नतिजा प्रकाशन प्राविधिक कारणले केही दिन ढिला हुने भएको छ। आउनुहोस् यसै क्रममा अर्को जानकारी ल्याउ। सरकारले भदौ 1 खुल्ला गर्न लागेको आन्तरिक तथा बाह्य उडान सेवा कम्तीमा 15 पर सार्ने तयारी थालेको छ। नेपाल नागरिक प्राधिकरण सांस्कृतिक पर्यटन तथा नागरिक उद्यान मन्त्रालयका सरकारवाला निकाय बीच सेप्टेम्बर 1 भदौ 16 सेवा सुरु गर्ने विषय छलफल भइरहेको हो। भदौ 1 उडान सेवा सुरु गर्ने तयारी भए पनि कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको भन्दै कम्तीमा 15 उडान सेवा पर सार्ने विषयमा छलफल भइरहेको बैठकमा सहभागी 1 सदस्यले जानकारी दिएका छन्। संक्रमण जोखिम बढ्दै गएको भन्दै मन्त्रालयले केही दिन उडान सेवा सुरु गर्ने मिति पर सार्ने प्रस्ताव गरेको जानकारी आएको छ। यो विषयमा अधिकांश सदस्यहरू एकमत जस्तै देखिएका छन्। 30 सदस्यले यस्तो जानकारी दिएका हुन्। सेवा सुरु गर्ने मिति 15 सार्ने बारे अधिकांश सदस्य एकमत जस्तै भए पनि यसको अन्तिम निर्णय भने भइसकेको छैन। यसका लागि अनौपचारिक निर्णय भने सरकारबाट गराउने जिम्मा मन्त्रालयले दिएको छ। यस क्रममा अर्को जानकारी लिऊ, आउनुहोस्। चिनिया राजदूत हो यान्सीले संकटका बेला चीनले नेपाललाई गरेको सहयोगको स्मरण गरेकी छिन्। बिहिबार ट्विट गर्दै यान्सीले भूकम्प पीडित पहिरो पीडित इन्धन अभाव र कोरोनाको महामारीसँग लड्न चीनले नेपाललाई सहयोग गरेको स्मरण गरेको हुन्। उनले नेपाल र नेपाली बीचको सम्बन्ध छिमेकी र मित्रता मात्र नभई दिदी बहिनी र दाजुभाइको जस्तो भएको उल्लेख गरेकी छिन्। राजदूत यान्सीले चीन र नेपाल बीचको सम्बन्ध कसैले हल्लाउन नसक्ने समेत जानकारी दिएकी छिन्। दर्शकबिन, यस्तै खबरहरू थाहा पाउनका लागि हाम्रो च्यानल युआर नेपालीसँग जोडिनुहोला। दर्शकबिन, यो सँगै आजका प्रमुख समाचार राखिसकेका छौँ। फेरि पनि तपाईँहरूका साथ नयाँ खबर लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै बिदा दिनुहोस्। नमस्ते।